योग भनेको हाम्रो पौराणिक विषय हो। हाम्रा पुराणहरूमा 5000 वर्ष पहिले भनेको पुराणमा लेखिएको विषय हो। हाम्रा पिता पुर्खाहरूले या हाम्रा बाउ बाजेहरूले जुनसुकै कार्य, शुभ कार्य, यज्ञ, आजा, पूजा, तिथि, श्राद्ध, व्रत, बन्द, 84 पूजा या जेसुकै शुभ कार्य गर्दाखेरि पनि सबभन्दा पहिले ओम भनेर ओमको उच्चारण गरिन्छ। त्यो ओम भनेको के हो हाम्रो जान्नु पर्यो, अथवा वर्णमालामा पनि त्यसको चाहिँ त्यति व्याख्या गरिएको छैन। हामीलाई चाहिँ त्यो ओम पनि भने त्यो हेरेर पढेर गायत्री मन्त्र पनि जान्नु पर्यो, अथवा कतिपय पण्डितहरूले भने, तर चाहिँ घोकेर भएर भने होलान्, त्यसको भावार्थ जान्न पर्यो। न ओमको भावार्थ यो हो भनेर भने, न गायत्री मन्त्रको विषयमा गायत्री मन्त्रको अर्थ यो हो है भनेर जान्न पर्यो, अथवा सर्वसाधारणलाई सुनाइदिए। यो पौराणिक विषय मैले भने कि हाम्रो पुराण, हाम्रा ऋषिमुनिहरूले गुरुकुल शिक्षामा साना साना बच्चाहरूलाई सानैदेखि चाहिँ अनुशासन सिकाएर ती साना नानीहरूलाई ओमकार ध्वनि बोल्न लगाएर उनीहरूले गायत्री मन्त्र पढ्न लगाउँथे। र अर्थात् गायत्री मन्त्र, लयबद्ध गायत्री मन्त्र जप गरेपछि बल्ल जान्न उनीहरूको पढाइ अगाडि बढ्थ्यो। र सानैदेखि गायत्री मन्त्रलाई कण्ठ गराएर धुन मिलाएर बोल्दथे। त्यो किन गायत्री मन्त्र चाहिँ त्यसरी चाहिँ अब बिहानमा जान्नु पर्यो, अथवा फेरि अहिले जुन एउटा अहिले जुन योग ऋषि महर्षि रामदेव स्वामी र आयुर्वेद शिरोमणि आयुर्वेद ऋषि बालकृष्ण आचार्यले योग आयुर्वेदको जुन पतञ्जलिको नामबाट एउटा स्थापना गरेर विश्वव्यापी जान्न पर्यो। अहिले विश्वको सबै कुना काप्चामा जान उहाँहरूको चाहिँ त्यो योगले ठाउँ पायो। र अहिले विश्व स्वास्थ्य सङ्गठनले पनि योगलाई कानुनी मान्यता दियो र अहिले विश्वले योग पढ्छ। त्यसको वैज्ञानिक पक्ष योग गराउँदाखेरि पहिला ओम भनेर भनिन्छ, त्यसपछि गायत्री मन्त्र ओम भूर्भुवः स्वाहा तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम भनेको सर्वरक्षक परमात्मा, सर्वरक्षक परमात्मा। ओम भन्दाखेरि त्यो के हुन्छ त भने लामो धुन गरेर ओमको उच्चारण गर्दाखेरि हाम्रो मलमूत्रद्वारको बीज भागबाट दोब्बिँदै हाम्रो चाहिँ छाती हृदयमा जान्न पर्यो। पहिला मलमूत्रद्वारमा दबाब पर्छ, ओम गर्दाखेरि हाम्रो नाभिस्थान नाइटो र मुटुमा चाहिँ दबाब पर्छ, गर्दा लास्टको जान्न पर्यो। 3 खण्डमा लास्ट खण्ड गर्दाखेरि हाम्रो मस्तिष्क तरङ्गित भएर हाम्रा चेतना र ज्ञान तन्तु हुन्छन्, जुन कि अ उ म 3 अक्षरको ओम का ध्वनि गर्दाखेरि सबभन्दा पहिले मलमूत्र प्रणालीको बीच भागमा दबाव हुन्छ, जहाँबाट सुषुप्ना नाडी, जसलाई सचेतना नाडी भनेर भनिन्छ,
मल र मूत्रको बीच बिन्दुबाट हाम्रो यो शास्त्रले, हाम्रो पौराणिक विद्याले त्यहाँ जान्न पर्यो एउटा सुषुप्ना नाडी भन्ने, सचेतना नाडी पनि भन्छन्, चेतना नाडी पनि भन्छन्, त्यसैलाई कुण्डलिनी जागरण पनि भन्छन्, सरस्वतीको प्रतीक पनि भन्छन्, त्यसैलाई हिरण्यमय कोष पनि भनिन्छ। त्यसका अनेकौँ नाम छन् र त्यो नाभि हाम्रो मूलाधार चक्र जुन मलमूत्र प्रणालीको बीच भागबाट जागृत कसरी भयो त, त्यसको चाहिँ त्यो जागृत हुनको कारण के हो र जान्नु पर्यो। त्यो जागृत कसरी भयो त भन्ने कुरोतिर म गएँ। हाम्रो जीवन केमा अडेको छ भन्नुहुन्छ भने श्वास प्रश्वासको गतिमा अडेको छ। जुन अक्सिजन वायु बहँदै सर्वत्र व्याप्त भूमण्डलको चराचर कुना काप्चामा अक्सिजन वायु व्याप्त छ, त्यो व्याप्त वायु आपसे आप हामीलाई ऊर्जा शक्ति लिएर दिन आउँछ। त्यसले चाहिँ आफै दिने, त्यो जान्नु पर्यो। जुन ऊर्जा वायुले हाम्रो शरीर सञ्चालन गर्ने अक्सिजन वायु हो, त्यो वायु आपसे आप आएर हाम्रो नाकाबाट प्रवेश गर्छ। शरीरले, प्रकृतिले यस्तो सिस्टम बनाइदिएको छ कि हामीले क्षणमा अक्सिजनका अथवा वायु सबै लिन्छ। जाँदाखेरि शरीरभित्र सबै प्रकारका वायुहरू प्रवेश गर्छन्, तर त्यसमा अक्सिजन वायु, शरीरलाई चाहिने अक्सिजन वायु मात्रै अब त्यो भित्र जानु नपर्यो अथवा चाहिँ शरीरले लिन्छ र अन्य वायुलाई वापिस गर्छ। वायु त 5-7वटा चाहिँ प्रकारका कार्बन डाइअक्साइड, फास्फोरस अनि आदि अक्सिजन यी नामका वायुहरू छन् र त्यो अक्सिजन वायु मात्रै त्यहाँ जान्न पर्यो आउने होइन। त्यो वायुको साथमा एउटा ऊर्जा शक्ति बोकेको प्राण तत्त्व, जसलाई प्राण भनिन्छ, अदृश्य प्राण या जान्न पर्यो त्यो ईश्वरीय अंश पनि हाम्रो शरीरभित्र प्रवेश गर्छ। हाम्रो शरीरलाई जड तत्त्व र चेतना तत्त्वले बनेको छ भनेर भनिन्छ। जड तत्त्व त स्थूल शरीर हो, जसको भूगोल छ, जसको जान्न पर्यो दृश्य शरीर हो। चेतना तत्त्व के हो त भनेदेखि अदृश्य शरीर भनिन्छ चेतना तत्त्वलाई। जुन यो विश्व ब्रह्माण्ड, हाम्रा ग्रह आदिहरू जति पनि विश्व ब्रह्माण्ड जान्न पर्छन्, त्यही अदृश्य शक्तिले परिचालन गरेको छ। अर्थात् सूर्य चन्द्रको जुन एउटा ग्रह आदि तारा नक्षत्रहरू जुन जान्न पर्यो चलायमान छन्, त्यही अदृश्य शक्तिको चाहिँ अदृश्य शक्तिबाट चलेका छन् र जुन शक्तिले विश्व ब्रह्माण्डलाई सञ्चालन गरेको छ, त्यही शक्तिले हाम्रो शरीर सञ्चालन गरेको छ र त्यो अदृश्य छ। र जुन एउटा जान्न पर्यो अथवा त्यो चेतना तन्तु विशेषको जुन मूलाधार चक्र, जुन एउटा मलमूत्र प्रणालीको जान्न पर्यो अथवा बीचबाट जागृत भयो मूलाधार भनेर जसलाई चक्रको नाम हो, त्यो एउटा सुषुप्ना नाडी, सुषुप्त चेतना त्यो सुषुप्त थियो। जब दाहिने नाकबाट र देब्रे नाकबाट चाहिँ वायुका ऊर्जा जान्न पर्यो शरीरमा प्रवेश गरेपछि दाहिने स्वरलाई सूर्य शक्ति, बायाँ स्वरलाई चन्द्र शक्ति जान्न पर्यो। दुईटा शक्तिको सन्तुलनबाट जब शरीरमा वायुका ऊर्जाहरू
प्रभावित भएपछि हाम्रो मलमूत्र दाहिनेतिरबाट तल गयो, देउरेतिरबाट तल गएपछि त्यहाँ के भयो त भनेदेखि एउटा मूल आधार जीवन जिउने प्रमुख आधार एउटा जाने सचेतना नाडी, जसलाई सरस्वती पनि भनिन्छ, जसलाई चेतना तन्तु पनि भनिन्छ। त्यो सचेतना नाडी एउटा जान्न पर्यो बीज भागबाट, त्यो भूगोलको त्यो बीज भागबाट त्यो देखिँदैन, अदृश्य भएर सचेतना नाडी जागृत भएपछि त्यसको पहिलो चाहिँ मलमूत्र प्रणालीको बीज भागमा त्यही सचेतना नाडीमा मूल आधार चक्र भनेको जीवन जिउने प्रमुख आधार जान्नु पर्यो, अथवा मूलाधार चक्र जागृत भयो। त्यसपछि स्वादिष्ठान नाइटोभन्दा तल, मूलाधार चक्रभन्दा माथि, त्यसपछि नाइटो नाभिस्थान जहाँ नसनाडीको गुजुल्टो चाहिँ छ, त्यसपछि हृदय, त्यसपछि अनाहत, त्यसपछि हृदय, त्यसपछि विशुद्धि जहाँ केकुलीको एउटा टुडुलको घाँटीको बिचमा चाहिँ तलमाथि गर्छ, त्यसको पछाडि विशुद्धि, त्यसपछि आज्ञा चाहिँ जुन आँखा नाक कानको बिचमा आज्ञा चक्र भनिन्छ, जुन त्यसपछि सहसार चक्र जान्नु पर्यो। शिरमा त अष्टचक्र यसलाई भनिन्छ। 8वटा चक्रहरू तिनी ऊर्जाहरू सञ्चय गर्ने केन्द्र हुन्, शक्ति केन्द्र। बल, पराक्रम, सामर्थ्य र चेतना तन्तु, ज्ञान तन्तुहरूलाई प्रभावित गर्ने चाहिँ शक्ति केन्द्र हुन्। त्यो साधना गर्ने साधकहरूले मात्रै तिनी ज्ञान तन्तु र तिनी अष्टचक्र जागृत हुन्छन्। र जब जान्न पर्यो तिनी हामीले चाहिँ साधना गर्दाखेरि हाम्रो जुन सुषुप्ना नाडी सरस्वती जान्न पर्यो, सचेतना नाडी जागृत भएपछि हाम्रा अष्टचक्र क्रियाशील भन्छन्। यसैलाई अष्टचक्र नवद्वार देवानं पुरयोध्या तस्य हिरण्यमय कोश स्वर्गो ज्योतिषाभिक्त भनिन्छ। अष्टचक्र र 9द्वार रूपी यो शरीर रूपी अयोध्यापुरीको बिचमा, अयोध्यापुरीको यो रामको दरबारमा, त्यसमा राम नामक ईश्वरीय शक्ति यो शरीरभित्र बसेर हाम्रो शरीर अष्टचक्र नवद्वार देवानां पुरयोध्या तस्यम हिरण्यमय कोश, त्यसलाई हिरण्यमय कोश, जुन ऐ भनेको सरस्वती नाडीलाई हिरण्यमय कोश भनेको त्यो चाहिँ हाम्रो होमन गर्दाखेरि हिरण्य गर्भाय नमः भनेको त्यो हिरण्य गर्भ भनेको सारा विश्व ब्रह्माण्डहरूलाई पनि पेटमा राखेर सारा विश्व ब्रह्माण्डलाई पेटमा, हिरण्य गर्भको पेटमा विश्व ब्रह्माण्डको जान्न पर्यो अब बीज भागमा त्यो जुन एउटा चेतना बहिरहेको छ त्यसलाई काल्पनिक हिरण्य गर्भ भनेर भनेको, त्यसलाई हिरण्य गर्भ पनि भन्छ। त्यो नाडी जागृत भएपछि हाम्रा ज्ञान तन्तु र चेतना तन्तुहरू जागृत हुन्छन् र हाम्रा चाहिँ मस्तिष्कबाट चाहिँ हाम्रा जान्न पर्यो अथवा ज्ञानेन्द्रिय र कर्म इन्द्रिय सञ्चालित भएर हाम्रो शरीर सञ्चालन छ। र जस्तो ओम भूर्भुवः स्वः गायत्री मन्त्र पढ्न गएँ। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् भनेदेखि ओम भनेको सर्वरक्षक परमात्मा, ओमलाई सर्वरक्षक परमात्मा जुन ऐनै व्याख्या गरियो कि हाम्रो अकार उकार मकार तिनवटा चाहिँ धुन जान्नु पर्यो पेटमा जागृत गरेर पेटलाई ऊर्जा शक्ति दिने त्यो एउटा परमात्मा रूप भनेको, जसलाई अकार उकार मकार तिनवटा आवाजलाई ब्रह्म विष्णु महेश्वर भनेको 3 खण्डबाट यही जान्नु पर्यो।
विश्व सञ्चालन गर्ने जान्नु पर्यो। जुन शक्तिले विश्व सञ्चालन गर्छ त्यो विश्व सञ्चालन गर्ने शक्तिले शरीर सञ्चालन गर्छ। यथा ब्रह्माण्डे तथा पिण्डे जुन जुन तत्त्व र समूह मिलेर विश्व ब्रह्माण्ड परिचालित छ त्यही तत्त्व र त्यही समूहले हाम्रो शरीर सञ्चालित छ। ब्रह्माण्डको प्रतिबिम्ब हाम्रो शरीर, हाम्रो शरीरको प्रतिबिम्ब सूक्ष्म बीज भनिन्छ। अब ओम भनेको सर्वरक्षक परमात्मा, तत् ओम भनेको तत् गायत्री मन्त्र पढ्ने तत्सवितुर वरेण्यम अथवा सर्वरक्षक परमात्मालाई उनै जगतको उत्पादक सूर्यजीको प्रकाश ऐश्वर्यको दाता वर्णन गर्न योग्य। भर्गो देवस्य धीमहि सबै क्लेश दुःखहरूलाई भस्म गर्नेवाला शुद्ध रूप तेज देवस्य माने सर्वत्र विजय दिलाउनेवाला परमात्मालाई हामीहरू धीमहि माने ध्यान गरौँ। यो न धियो प्रचोदयात्, यो जुन परमात्माले हाम्रो बुद्धिलाई सत्मार्गतर्फ प्रेरित गरून् भन्ने यसको शाब्दिक अर्थ हो र यो चाहिँ यसको शाब्दिक अर्थ यो हो र यो मन्त्र भनेको गायत्री मन्त्र भनेको यसैलाई हो र अघि यो गायत्री मन्त्र सबैले सुन्नुहुन्न या अछुतले सुन्नुहुन्न, महिलाहरूलाई सुनाउन हुन्न या जान्न पर्यो भनेर जसले जे आफैलाई चाहिँ गायत्री मन्त्रको थाहा छैन त्यो चाहिँ अब चेलाका कानमा केही कुरा फुक्दियो, त्यसको भाव के हो, अर्थ के हो त्यो चाहिँ चेलालाई पनि थाहा भएन, गुरुलाई पनि थाहा भएन। अशिक्षित शिक्षा एउटा समयक्रमको सँगै दर्शन बन्यो। समयक्रमको सँगै हाम्रो पालासम्म हामी सानो छँदासम्म पनि त्यही जान्नु पर्यो। अब गायत्री मन्त्र सुनाउने भन्थे, कानमा बुढाहरूले फु गर्थे, त्यो त्यसको माने अर्थ केही थाहा थिएन र यसको अर्थ रामदेव स्वामी र आचार्य श्रीले यो जान्नु पर्यो बाहिर ल्याइदिनु भयो र सबै जात जाति भाषा भाषी सबैलाई यो जान्नु पर्यो। अथवा गायत्री मन्त्र पढेपछि भित्रका शरीरका ज्ञानतन्तु र कर्मतन्तुहरूलाई जगाउने एउटा चाहिँ मन्त्र भनेको मनको स्वतन्त्र, मन्त्र भनेको मनको स्वतन्त्र, तन्त्र भनेको देहको स्वतन्त्र। तन्त्र मन्त्र भनिन्छ। जो मन्त्र भनेको मनको स्वतन्त्र, स्वतन्त्र चाहिँ मनलाई जान्नु पर्यो, प्रफुल्लित मुद्रामा राख्न सक्ने, मस्तिष्क विकार मनका विकार जानी भएर यसलाई मन्त्र भनेको यो रहेछ। अब यो हाम्रो वायु र यो वायुमा के शक्ति छ त भनेदेखि जुन प्रत्येक श्वासको साथमा हामीले वायु लिन्छौँ, वायु र युर्बलम वायुर, वायुमा नै बल छ। वायुर्धाता शरीरम, वायुले नै हाम्रो शरीरको निर्माण गर्ने हो। सूक्ष्म बीजबाट स्थूल शरीर जान्नु पर्यो। 9 महिनामा हाम्रो शरीर निर्माण गरेर बाहिर आउने हो। वायुर्विश्वमिदं सर्व, वायु नै विश्वको सबैभन्दा ठुलो शक्ति भएको वायु हो। प्रभुर वायुश्च कीर्तित, त्यसै भएको हुनाले वायुलाई नै प्रभु ईश्वर भनेर भनिएको हो। यो वायु नै ईश्वर हो। ईश्वर माने भगवान, स्वर माने वायु। ईश्वरको निज नाम त्यो जान्नु पर्यो। अथवा वायु हो। वायुमा ईश्वरीय कणहरू प्रभावित भएर आएर हाम्रो जान्नु पर्यो शरीर सञ्चालन गरेका छन्। अर्थात् आमाको गर्भमा 3 महिनाको अवस्थामा त्यो एउटा मासुको पिण्डमा प्राण गएर ऊर्जा वायु ईश्वरीय शक्ति प्राण गएर त्यो जान्नु पर्यो पिण्ड चलखेल गर्न लाग्थ्यो र 9 महिनामा बाहिर आएको। अब यो वायुमा अर्को एकाक्षरम परमब्रह्म, एउटा अक्षर रूपी ओमलाई परब्रह्म अर्थात् विश्व ब्रह्माण्डको गति सञ्चालक
एकाक्षर वर्म त्यो प्रत्येक जीवधारी प्राणीहरूको शरीर सञ्चालक, प्रत्येक वनस्पतिका टुप्पामा बसेर कोपिला आँकुरा भर्ने, पात फेर्ने, प्रत्येक वृक्षमा फलफुलका मिठा रसहरू भर्ने, एकाक्षरम परम्परमा एउटा अक्षर रूपी ओम परमवर्मको प्रतीक हो। प्राणायाम परम तप, प्राणायाम भनेको जुन अनुलोम विलोम कपालभाती, यो कपालभाती हो। यिनी जान्नु पर्यो। अथवा परम तप, तप भनेको तपस्या हो। जुन हाम्रा ऋषिमुनिहरूले सिद्धि प्राप्ति गरेर एउटा जगतमा एउटा वैज्ञानिक योगका पद्धतिहरू लेखेर जानुभयो। अथवा यो योग जस्ता विषय अरू पनि कति होलान्, अथवा जान्नु पर्यो, अथवा अरू चाहिँ नजानेका कुरा त अब कति होलान्। तर योग को जुन एउटा विज्ञान सम्मत योग निर्माण गरेर विश्वको जगत 5000 वर्ष पहिले बनाएको योग 5000 वर्षदेखि हाम्रा साधु सन्त ऋषि मुनिहरूले गुरुकुल शिक्षामा हुन्थे। अहिले त त्यो जान्नु पर्यो। अथवा पहिला अब यो पछिल्लो पिरियड त अरू विषय त संस्कृत त पढाइन्थ्यो होला। सायद गुरुकुलमा पनि मान्छेहरू बच्चालाई योग सिकाउने मान्छे थिएनन्, प्राणायाम गराउने मान्छे थिएनन्। अथवा प्राणायाम परम तप, तपस्या भनेको यम नियम आसन, प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि भनेर अष्टाङ्ग योगला भनेर भनिएको छ। यम नियम आसन र प्रत्याहार धारणा ध्यान समाधि उता अष्टाङ्ग योगलाई यता 3 उता 4 गर्दाखेरि त्यो यम नियम आसन र प्रत्याहार धारणा ध्यान समाधिको बिचमा प्राणायाम बसेर सेतुको काम गर्छ। र त्यो सेतुले कहाँ लैजान्छ त भनेदेखि मानिसलाई एउटा मानिसबाट महामानिस, एउटा जान्न पर्यो युग पुरुष, एउटा जान्न पर्यो अथवा महान व्यक्तित्व जान्न पर्यो बनाएर ती साधु सन्तहरूका जुन एउटा सिद्धि प्राप्ति गर्ने हाम्रा जुन एउटा ऋषिमुनिहरूको जमात थियो र ऋषिमुनिहरूले जुन एउटा विश्वमा यो योग पूर्वी दर्शनको महानता जान्न पर्यो ग्रन्थ लेखेर अहिले पूर्वी दर्शनको महाग्रन्थका भावसार वस्तुहरू विश्वको मानवले अध्ययन गरिरहेको छ र त्यो जान्नु पर्यो। अथवा पूर्वी दर्शनको महिमा अहिले जान्नु पर्यो। योगले अझ जान्नु पर्यो झन् माथि लगेर विश्व स्वास्थ्य सङ्गठनले पनि कानुनी मान्यता दिएपछि विश्वका सबै मुलुकहरूमा प्राणायाम गरिन्छ। र प्राणायाम गराउनु महान पुण्य कार्य हो। सबै परोपकार पुण्याय पापाय परपीडनम, अरूको उपकार निःशुल्क वायुका ऊर्जालाई परिचालन गराएर उनलाई चाहिँ सिकाउनु प्राणायाम जस्तो के योग गराउनु जस्तो अरू ठुलो कुनै पनि जान्न पर्यो तपस्या हुँदैन। सावित्री अस्तु परम नास्ति, सावित्री भनेको गायत्री मन्त्र, गायत्री मन्त्र जस्तो ठुलो चाहिँ मन्त्र अरू कुनै पनि छैन। मौन सत्यम विशेष सत्य, झुटो बोल्नुभन्दा के मौन बस्नुभन्दा सत्य बोल्नु उत्तम हो भनेर यो जान्नु पर्यो। अथवा एकाक्षरम परम्परमा प्राणायाम परम तप, सावित्री अस्तु परम नास्ति, मौन सत्यम विशेष सत्य, यसको जान्नु पर्यो। अथवा मैले जान्नु पर्यो अथवा व्याख्या गरेँ। र यो चाहिँ वायु नै, अक्सिजन वायु नै एउटा चेतना तत्त्व र ज्ञान तत्त्वहरू जगाइदिने, चेतना तत्त्वका ऊर्जा भरिदिने सुषुप्त ज्ञान तन्तु र सुषुप्त चेतना तन्तुहरू जगाइदिने हाम्रो चाहिँ नाकाबाट गएका वायुका ऊर्जाले हाम्रो शरीर सञ्चालित छ र यो शरीर एउटा अवधिसम्मको लागि आएको हो।
जब यो शरीर जीर्ण हुन्छ त्यसपछि जुन बेला मानिसले नाकबाट श्वास लिन उसको शरीर क्षीण भएपछि ऊ असमर्थ हुन्छ। तब के हुन्छ त भनेदेखि त्यो नयाँ सास भर्न जान्नु पर्यो। शक्ति नभएपछि अब त्यो प्राण शक्ति जुन जान्नु पर्यो बाहिरबाट आउने होइन, बाहिरबाट आइरहन्थ्यो र त्यो भित्रको चाहिँ प्राण शक्तिले काम गरेको थियो। बाहिरबाट ऊर्जा नपाएपछि त्यो निस्किएर जाने हो। त्यो प्राण त्यो तत्त्व हामीले लिने शक्ति उसले दिँदैन नि। हामीले वायु श्वास लियौँ, उसले थोत्रो शरीरलाई एउटा काम नलाग्ने थोत्रो सम्झ्यो, ऊ निस्केर गयो, शरीर पल्ट्यो, जीवन लीला समाप्त भयो। र यसै विषयमा गायत्री मन्त्रकै विषयमा योगी नरहरिनाथ सिद्धि प्राप्ति यो पछिल्लो समयमा हाम्रो नेपालको मेचीदेखि महाकालीसम्मका कुना काप्चामा गएर हाम्रा धर्म परम्पराका ऐतिहासिक वैज्ञानिक पक्षहरूलाई खोजी गरेर त्यो प्रचारमा ल्याएर त्यो जान्नु पर्यो। त्यस ठाउँको महत्त्व, त्यस ठाउँको हाम्रा धार्मिक मान्यता, हाम्रा जान्नु पर्यो परम्पराका जान्नु मान्यता, ऋषि परम्पराहरूले स्थापित गरेका चाहिँ जुन एउटा ऐतिहासिक स्थानहरू ओझेल परेका ठाउँहरू जति प्रकाशमा ल्याएर एउटा आध्यात्मिक विद्याको चेतनाको लहर जगाइदिने योगी नरहरिनाथ हुनुहुन्थ्यो। र उहाँले 45/11/6 गते एउटा पत्र लेख्नु भएको छ योगी नरहरिनाथले। अब गायत्री मन्त्रको व्याख्याको टिप्पणी यस प्रकार छ। ओम भूर्भुवस्सु तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम भनेको प्रणव हो, अर्थात् ओम भनेको प्राण हो। तस्यवाचक प्रणव, त्यसको उच्चारण गर्नु नै प्रणव ध्यान हो। जसले यो सृष्टि गरेको छ, ती ईश्वरको वाचक नाम ओम हो। तिनै हाम्रो सृष्टि गर्ने, यस धरतीमा सृष्टि जमाउने, जसले जमायो उसको नाम ओम हो। र ओममा अ उ म 3 अक्षर मिलेर बनेका छन्। ओम अ उ र म 3 अक्षर मिलेर बनेका छन्। 3 अक्षर ब्रह्म विष्णु महेश्वरका प्रतीक हुन्। 3 अक्षर ब्रह्म विष्णु र महेश्वरका प्रतीक हुन्। त्यस्तै महाकाली, महासरस्वती, महाकाली, महालक्ष्मी र महासरस्वती हुन्। 3 शक्ति हुन्, 3 शक्तिका रूप हुन्। एवं भूत भविष्य वर्तमान 3 काल हुन्। सत्व रजो र तमो 3 गुण हुन्। ऋग्वेद, यजुर्वेद, सामवेद 3 वेद हुन्। स्वर्ग, मर्त्य, पताल 3 लोक हुन्। एक वचन, बहुवचन, त्रिवचन 3 वचन हुन्। प्रथम पुरुष, मध्य पुरुष, उत्तम पुरुष 3 पुरुष हुन्। गार्हपत्य, आग्नेयपत्य, दक्षिणाग्नि 3 अग्नि हुन्। 3 अग्निका 3 प्रकाश, चन्द्र सूर्य र अग्नि 3 प्रकाश हुन्। ह्रस्व दीर्घ प्लुत 3 मात्रा हुन्। उदत्त, अनुदत्त, स्वरित 3 स्वर हुन्। कर्म, उपासना, ज्ञान 3 काण्ड हुन्। सृष्टि, स्थिति, प्रलय 3 प्रलय हुन्। आध्यात्मिक, आदि दैविक, आदि भौतिक 3 बोध हुन्। अनि विश्वमा जति त्रिवेणीहरू छन् 3 को एकता ओम हो। त्रिवेणीहरूको एकता 3टा कोण हुन्छन् त्रिवेणीमा, 3 को एकता ओम हो। ओम भनेको ब्रह्म हो। ब्रह्मबाट सृष्टि हुन्छ। ब्रह्मलाई आत्मा भनिन्छ। आत्मा खोलो विश्वमूलम।
तत्र परमाणु न करोति कस्या विपाशा। गङ्गा सरस्वती निमग्नस्या। आत्मा नै विश्वको मूल हो। आत्मा नै विश्वको मूल हो र आत्मा भन्नु आफू हो। आफू छु कि छैन भन्ने शङ्का कतैबाट हुन्न। गङ्गा, गण्डकी, कोशी, कर्णाली, भेरी, मेची, महाकालीमा डुबेर बसेकालाई प्यास लाग्दैन। म छु भन्नेले ईश्वर छैन भन्दैन। म छु बाँचेकै छु भन्ने प्रमाण दिनुहोस् भनेर कसैले कसैलाई भन्दैन। मानिस होस् र जिउँदैछस् भनेर कसैले प्रमाण दिनु पर्दैन। त्यस्तै ईश्वर छ कि छैन भन्ने मानिसहरू होस गुमाएका हुन सक्छन्। सधैँ मानिसले शङ्का गर्दैन। आत्माबाट आकाश, आकाशबाट वायु, वायुबाट तेज, तेजबाट जल, जलबाट थल, थलबाट थर, थरबाट गोत्र, गोत्रबाट पर्वर भएका मनुष्य, मानव लगायतका चराचर प्राणीहरू उत्पन्न भएका हुन्। आत्मा भन्नु ईश्वर हो। ओम भनेको सूक्ष्मवेद हो। सूक्ष्मवेदबाट भूभुवस्सु 3 व्याहृति भएका छन्। 3 व्याहृति त्रिपदा गायत्रीबाट 3 वेद ऋग्वेद, यजुर्वेद र सामवेद भएका छन्। 3 वेदबाट त्रिलोकीमा वेदो अखिलो धर्ममूलम भनेर संस्कृत, प्राकृत, पाली, नेपाली, गोर्खाली आदि हजारौँ भाषाको विवर्त व्यङ्गमय व्याप्त सृष्टिमूलक कन्दो भाषा पल्लव सृष्टि 3बाट असङ्ख्य भाषा तथा भाव भएका हुन् भनेर यो योगी नरहरिनाथले 2045 साल 11/6 गते लेख्नु भएको पत्र मैले कतैबाट पाएर यो पनि एउटा आध्यात्मिक विद्याको हाम्रो जान्नु पर्यो गुरुकुल शिक्षाको एउटा परम्परा को बिडो सम्झेर मलाई जान्नु पर्यो टिपेर राखेको थिएँ र म वाचन गरेँ। अब गुरुकुल शिक्षा साना नानीहरूलाई 6-7 वर्षका नानीहरूलाई गुरुकुल शिक्षामा गायत्री मन्त्र जपेर उनीहरूका चेतना तन्तु र ज्ञान तन्तु जगाइन्थ्यो र उनी तबदेखि उनी सक्षम हुन्थे र पछि तिनै सिद्ध पुरुषहरू हुन्थे।